घोरेटार हतुवागढीको चाहिँ पैदल मार्गमा चाहिँ हिँड्दै जाँदैछु है। हजुर माथि हो यही माथि हो टावर छ त्यसमा। त्यो भ्यू टावर हो क्या, त्यो एमाले सरकारले बनाएको हो क्या त्यहाँ। उनीहरूकै पार्टी, तर त्यसो नभन्नु मलाई भिडियोमा भाइ हो देखाउनु पऱ्यो नि त राम्रो। एन्जुले के बोकेको ब्यागमा? खाजा होइन नि? खाजा बोकेको छ नि होइन र? लेट्स गो। भिडियो राम्रो चाहिने अरे, भिडियो खिच्नु चाहिँ नआउने है। सो यो चाहिँ पैदल मार्ग भ्यू टावरसम्म पुग्छ है। यसरी नै सिडी अनि हल्का यसरी कङ्क्रिट गरेर चाहिँ बनाएको छ बाटो है। मेन हाइवे पनि यति कङ्क्रिट बनाइदिएको, अलिकति बढाएर बनाएको। बाइक हिँड्नुलाई त यति मात्र बनाएको भयो नि राम्रो हुन्थ्यो है। यति होइन, अलिकति यसकै जति यता गाडी हिँडिहाल्थ्यो। के बनाउँथ्यो र यस्तो पहिले बिग्रिँदैन नि फेरि यो बाटो। हाम्रो गाउँमा के भन्छ, यो रोड निर्माणको कामहरू चाहिँ अब झरी नहुँदा बनायो भने झरी भएपछि सबै ल छिटो आउने कि छोडेर जाऊँ? आउने हो र? हामी त छोडेर जान्छौँ है। जाडो अरे। खुट्टामा जुक्काले टोक्यो जस्तो छ। खै हुन्छ होला नि। यो डस्टबिनको उयो हो। यो डस्टबिन हो। अल्टिट्युड हेर्नुपर्छ उसमा मोबाइलमा। डस्टबिन यत्रो अल्टिट्युड एकैछिन हेरौँ न। कराउ त लाइन्जु, कराउ न कराउ। लाइन्जु पनि ल कराउनु त इन्जु। त्यति नै होइन, यो बाटो पनि ठ्याक्कै यत्रै निकाल्दैन, गाडी अटो मजाले कुद्छ यसमा। कुद्छ नि यत्रो बाटो तल बनाइदिएको हो क्या। अब यसमा पनि कति खर्च लाग्दो। यो माथि एउटा केन्द्रबाट दबाब दिएर छिटो बनाएको। बिल पास गर्नु पऱ्यो होइन, बनाउनु पऱ्यो। दबाब दिएपछि बनिहाल्छ। चिसो स्थानीय सरकारले त खाने काम। एन्जु यो कुन ठाउँ अरे भन्नु त? यता हेरेर थाहा छैन ठाउँ हो। थुप्रो वर्ष बसेको त किन थाहा छैन? मामालाई कहाँ हो एन्जु भन्नु त? लोकेसन कहाँ? एन्जिना कति पोला क्लासमा पढ्दाखेरि तराई झरेको? सानै हुँदा झरेको नि। सानै थियो यो? सानै थियो। अरू नै जस्तै हो कि? कहिले हेरेको? भर्खरै गाडी त्यो के भन्छ फलामढुङ्गाबाट आएको हो क्या। तल कोप्चे चुहारबाट पनि यही बाटो हुँदै आउँछ गाडीहरू। छिटो हुन्छ र बाइकमा? छिटो हुन्छ नि। पाक्रीबास पुग्दा त यहाँ हामी घरै पुगिन्छ अरे क्या। अनि मैले त्यो सामान ल्याउनु थियो नि त। त्यो यो बाटो फर्किँदा ठिक हुन्छ हेरौँ। अप्ठ्यारो छ भन्छन् तर बाइक त जसरी कटिहाल्छ। कहाँ जाने?
के अरे माथि उभेर म यहाँनिर बस्छु ल भिडियो बनाइदिनु ल गरिला चाहिँ यति भन्नु पानी आउँदैछ यस्तो पिए पानी नि हो पिउने पानी नि हो पानी प्रयोगपछि धारा बन्द गर्नु अरे छिटो आउनु छिटो पानी खाने हो भने त्यहाँ खानु अनि नुन बिनाको जिन्दगी र प्यारे उसके भन्छ नुन बिनाको जिन्दगी यो घन्टी जस्तो झुन्डेको फुललाई नै भन्छ हैन हो यो के पो थियो सरोज काका हामी पहिले खेलाउँथ्यौँ नि यो काँडे काँडामा खोइ यसले त घोच्यो भने त यसमा फुल छ हैन यसले त कान पो छेड्छ त कान छेड्छ हैन कान छेड्ने हो मैले त छेडेको मैले सेकेन्ड टप आफै छेडेको नि कानको यो यस्तो काँडाले हैन नि बच्चा बेला स्कुल पढ्दा रनिङ गर्ने यहाँ काम गर्दै सार घरमा त मम्मीलाई सघाए वाउ कतिले खुसी आउँदैछ डाँडासम्म जाउँ हैन यसको लागि अर्कै बजेट छुटाएको हो नि त भ्यू टावरको लागि यो पैदल मार्गको लागि हिँड्ने मान्छे घुम्ने मान्छेलाई चाहिँदैन क्या लामा फेरि भन्नु त यस्तो ठाउँ हेरेर हामीलाई मजा आयो आनन्दको ठाउँ हेर्न हुसे सर्दै आउँदैछ क्या हुसे चलेर आएको होइन त्यो उडेर आएको उडेर आउँदैछ यहाँनिर मकैबारी पनि रहेछ हामीलाई त्यसै बेला मकैको सक जरुरत छ मकै मात्रै खान मिल्छ मिल्छ नि ठिक्कै लगेर गयो भने पोलेर खानु यो त कहाँ त सुकिगएको छ पोलेर खानु मिल्दैन नि यो सुकेको छ क्या खानालाई लिएर जाँदा हुन्छ होला है हरियो त पाउँदैन होला अब त अहिले छैन हरियो बाफ रे बाफ एक्सर्साइज डरो होला म त घामले त कालै हुने भन्ने कालै हुने परेछु क्या है इन्जिन मभन्दा इन्जिन गोरो छ है होइन स्मल बेबी हो अर्जुन दादाको सानो सानो मान्छेहरू कहाँ हिँड्नेको हराउला है घर जाऊ घर जाऊ सक्नु मात्रै बाटोमा हराउला नि फेरि लेट्स गो त गलेर खतक्क हुने रहेछ नि यति हिँड्दै के को गल्नु जब हामी 5 घन्टा त हिँडिन्थ्यो दिनभरि त हिँडिन्थ्यो होइन है म त बोक्नु सक्दिनँ पुरा झन् ब्याग जान थालिछ म बरु ठेल्छु
सक्नु पर्यो नि अब कहाँ बनाइदिनु के बनाउनु भिडियो बनाइदिनु के भयो अन्जु भिडियो खोइ को नि त त्यही छोड्यो ए उडाइदिनु लाने बाइक मेरो बाइक उडायो भने त के गर्नु घाटा पर्छ त नि पार्किङ सिस्टम फेरि केही खानु त हुँदैन अन्जु अब के खाने ल जाउँ जाउँ भयो आएँ म बसेको ल राख्नु तपाईँको भ्लग बनाउनु ल अलिअलि क्लिप कहाँ ठेल्नु म ठेल्नु सक्दिनँ यत्रो ठुलो मान्छेले मभन्दा ठुलो मान्छेले कहाँ ठेल्नु यति जाब सिडी नि जिम गर्न पाएको छैन जिमको यहीँ निकाल्दैछ कार्ड ल कुदेर जाने नरोकी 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 भनेको चारवटा खुट्टा टेक्नु पाउँदैन ल छिटो हिँड्ने अब भएन अब धेरै छैन ल के भन्छ कहाँ बस्ने अब त्यहीँ त हो ल तपाईँले मलाई अब ठेल्ने ल मैले ठेल्ने मलाई ठेल्नु नि बरु थाहा छ हामी हिँड्नै सकिरहेको छैनौँ म ठेल्दिनँ है ल दामी है घाम त यहाँ माथि चाहिँ कहाँ डुब्छ रनिङ यता मास्तिर यहाँ म त आफ्नै भिडियो आफै सुट गर्दैछु म एकदम यहाँ माकुरी म यहाँ मेरो भिडियो बनाउँदैछु
नसकेको मान्छेले खेल्नु पर्यो Yo guys, this is cool place. I love this place. म कत्रो आयो हेर त पुरा आयो इत्रो देखिनु हुँदैछ अब चाहिँ पुरा आयो फुल आयो अब चाहिँ यहाँ आउँदो रहेछ फुल आयो रनिङ गरेको आयो के गर्नु लाउनु है जो आउनु आउनु साथीहरू फुल त्यहाँ चाहिँ भिडियो सुटिङ हुँदैछ यहाँ चाहिँ म एक्लै आएर बसिरहेको छु यो फुल टिप्दै झ्याउ लागिरहेछ मलाई तर भ्यू चाहिँ राम्रो मजा आउने ठाउँ हुस्सेहरू उता घुमाइ भिडियो साथीहरू आऊ इन्जु आऊ इन्जु पापासँग नि फोटो खिच्नु पर्यो नि त आया ब्याग छ चिसो लाग्यो आउन हाइट नापौँ त कति रहेछ माथि बस्ने होइन कि म नै ठुलो छु नि ताले मलाई सानो बरोबरी यति है हेर्नु साथीहरू हाम्रो हाइट यति अलिकति माथि छ कहाँ माथि बस्नु त